नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एक साथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। आज 2079 साल मंसिर 27 गते मंगलबार, पुष कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2022 डिसेम्बर 13 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। पर्साको रेडियो वीरगंज 99 मेगाहर्ज आजदेखि 21औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो वीरगंजलाई शुभकामना व्यक्त गर्दै काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। जेलमा रहेका व्यक्तिलाई छुटाउने गरी सरकारले ल्याएको अध्यादेशमा गठबन्धन र एमाले नेताहरूको विरोध, राष्ट्रिय मानवाधिकार आयोगको पनि चासो, राष्ट्रपतिले अध्ययन गरेर मात्रै आवश्यक निर्णय लिने। जाजरकोटमा जीप दुर्घटना हुँदा 11 जनाको ज्यान गयो। जन्ती र माइती पक्षबीच भएको झडपका घाइतेलाई उपचार गर्न लैजाँदै गरेको जीप भीरबाट खस्दा मानवीय क्षति। अधिकार र बजेट कम हुँदा पालिकामा सोचे जति काम गर्न नपाएको जनप्रतिनिधिको गुनासो। देश संघीयतामा गए पनि मानसिकता भने एकात्मक प्रणाली जस्तै भएको आरोप। अझै पनि सिंहदरबारको मानसिकता भनेको आफ्नो एउटा इकाइको रूपमा चाहिँ अगाडि बढाउन पर्छ भन्ने मानसिकता हामी सबैले त्यो अनुभूति गरेका छौं। भारत र चीनको सीमा क्षेत्र अरुणाञ्चलमा दुवै देशका सैनिक बीच झडप, केही भारतीय घाइते। मोदी सरकारले आफ्नो छवि बचाउन देशलाई खतरामा पारेको कांग्रेस आईको आरोप। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज पर्वाकरको राजीनामा। विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज अर्जेन्टिना र क्रोएसिया खेल्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। इन्जिनियरिङ अध्ययनको अर्को नाम युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, ISO 9001:2015 सर्टिफाइड, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सीट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। फोन नम्बर 056 593 931, मोबाइल नम्बर 98 550 50 859, 98 550 50 860।
काया कैरनमा अब खबरको सिलसिला। सरकारले विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छूट दिन अध्यादेश मार्फत फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्ने मन्त्री परिषदको निर्णयलाई सत्ता गठबन्धन र एमालेका नेताहरूले विरोध गरेका छन्। सत्ता सौदाबाजीको लागि अध्यादेश ल्याउने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णय विरूद्ध सत्तारूढ़ कांग्रेसकै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला र सांसद प्रदीप पौडेल विपक्षमा उभिएका छन्। अर्जुन नरसिंह केसीले पनि विरोध गर्नु भएको छ। राजनीतिक समूहमा आबद्ध भएर विभिन्न कसुरमा जेलमा रहेका कैदीबन्दीलाई रिहाई गर्न मन्त्री परिषदले आइतबार अध्यादेश ल्याउने निर्णय गरेको हो। भावी सत्ता समीकरणलाई सजिलो बनाउन अघि बढाइएको अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवास पुगिसकेको छ। कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको निर्णयको भारी आफूहरूले बोक्न नसक्ने बताउनु भएको छ। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले अध्यादेश ल्याउने निर्णयको आइतबार नै विरोध गर्नुभएको थियो। कांग्रेसका नेता प्रदीप पौडेलले पनि अध्यादेश गलत भएको बताउनु भएको छ। अध्यादेश हिजो पनि गलत थियो, आज पनि पुरानै चलन हिजोकै प्रवृत्ति रहिरहने हो भने फरकपनको आभास कसरी हुन्छ, पौडेलले प्रश्न गर्नुभएको छ। यस्तै नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले पनि गठबन्धनले बहुमत पुर्याउन अध्यादेश ल्याएको टिप्पणी गर्नुभयो। चुनावको परिणाम आइसकेको छ, केही दिनपछि सरकार बन्ला, काम चलाउ सरकारले अध्यादेश ल्याउन मिल्छ, उहाँले प्रश्न गर्नुभयो। चुनावमा जितेका र हारेका साथीहरू भएको मन्त्री परिषदले विशुद्ध सत्ताको संख्या पुर्याउन अध्यादेश ल्याएको छ। माओवादीका सचिव राम कार्कीले पनि सरकारको गलत समयमा आएको अध्यादेशको विरोध रहने प्रतिक्रिया दिनुभएको छ। यति बेला अध्यादेश नल्याएको भए राम्रो हुन्थ्यो, उहाँले भन्नुभयो। यो न्यायालयले निरूपण गर्ने विषय हो। न्यायालयले जेलमा रहेका व्यक्तिका मुद्दामाथि जति सक्यो छिटो फैसला गर्नुपर्छ। तर सरकारले भने यसको खण्डन गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले हिंसात्मक गतिविधिमा संलग्न राजनीतिक दल र समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन सरकारले अध्यादेश मार्फत कानून संशोधन गर्न लागेको टिप्पणी गर्नुभएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले पनि चासो व्यक्त गरेको छ। विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छूट दिने गरी अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णयमा राष्ट्रिय मानवाधिकार आयोगले चासो राखेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र पठाएर यो विषयमा भएको निर्णय सम्बन्धी विवरण माग्नु भएको छ। चुनाव सकिएर नयाँ जनादेश प्राप्त सरकार गठन नहुँदै शेरबहादुर देउवा नेतृत्वको कामचलाउ सरकारले मधेस आन्दोलन, टिकापुर घटना, नेत्र विक्रम चन्द समूह र सिकेराज समूहका नेता कार्यकर्ता विरूद्ध विचाराधीन मुद्दा फिर्ता लिने तयारी गरेको हो। चुनावमा बहुमत प्राप्त गर्न नसकेको 5 दलीय गठबन्धनले बहुमत जुटाउने उद्देश्यले अध्यादेश मार्फत कानून संशोधन गर्न लागेको हो। तर यही सरकारले टिकापुर तथा मधेस आन्दोलनका क्रममा आन्दोलनकारी तथा राज्य पक्षबाट भएका घटनाको सत्य तथ्य पत्ता लगाउन सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरेको छैन। सरकारले टिकापुर घटनासहित समग्र मधेस आन्दोलनको सत्य निरूपण गर्ने भन्दा पनि बहुमत जुटाउने उद्देश्य मात्र राखेको छ। 2073 सालमा पुष्पकमल दाहाल प्रचण्ड र 74 मा पनि शेरबहादुर देउवा नेतृत्वको सरकारका पाला पनि मुद्दा फिर्ताको प्रयास भएको थियो। तत्कालीन प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल र प्रकाश अर्याल तथा महान्यायाधिवक्ता रमण श्रेष्ठले आपत्ति जनाएपछि यो प्रक्रिया रोकिएको थियो। राष्ट्रपतिका संचार विज्ञ टीका ढकाल राष्ट्रपतिले अध्ययन गरेर मात्रै अध्यादेशबारे निर्णय लिने बताउनुहुन्छ। यसले अन्य विषयमा के कस्तो प्रभाव पार्छ कि भनेर राष्ट्रपतिज्यूले अध्ययन गर्नुहुनेछ, संचार विज्ञ ढकालले भन्नुभयो। यद्यपि नेपालको संविधान अनुसार सरकारले प्रस्तुत गरेको प्रस्ताव राष्ट्रपतिले रोक्न मिल्दैन। प्रस्तावको जवाबदेही सरकार हुन्छ, बरु सर्वोच्च अदालत भने यो अध्यादेश रोक्न सक्ने अवस्थामा रहेको छ। चुनावमा कुनै पनि गठबन्धनको सुविधाजनक बहुमत नआएको अवस्थामा भावी राष्ट्रपतिका लागि नेताहरूको दौड़धूप चलिरहेको छ। सत्ता गठबन्धन नै बहुमतको नजिक रहेकोले राष्ट्रपतिका आकांक्षी नेता आफ्नो पार्टी र गठबन्धनभित्र अनुकूलता जुटाउने गृह कार्यमा रहेका छन्। राष्ट्रपति कुन पार्टीका तर्फबाट हुने भन्ने टुङ्गो भने लागिसकेको छैन। कांग्रेसभित्र प्रधानमन्त्रीको दावी पेश गरेका धेरैजसो नेताले विकल्पमा राष्ट्रपति बन्ने चाहना राखेका छन्। कांग्रेसमा सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा दावी गरिरहेका छन्। नेताहरूका अनुसार आन्तरिक पावर शेयरिङ गर्दा आफूले राष्ट्रपति पाए प्रधानमन्त्रीमा देउवालाई समर्थन गर्न पौडेल तयार हुनुभएको छ। गठबन्धनमा आबद्ध दलहरूलाई मनाएर आफ्नो नेतृत्वमा सरकार र कांग्रेसबाटै राष्ट्रपति बनाउने देउवाको योजना छ। प्रधानमन्त्री देउवा सकेसम्म सांसद नभएको व्यक्तिलाई राष्ट्रपति बनाउने पक्षमा हुनुहुन्छ। सरकार निर्माणको लागि एक मत पनि महत्वपूर्ण रहेकोले संसद बाहिरबाट राष्ट्रपति बनाउने पक्षमा उहाँ रहेको स्रोतले जनाएको छ। माओवादी पनि राष्ट्रपतिका धेरै आकांक्षी रहेका छन्। माओवादीले राष्ट्रपति पाए आफूले
आफूले जिम्मेवारी लिने इच्छा उपराष्ट्रपति नन्दबहादुर पुन तथा पूर्व सभामुखद्वय अग्नि सापकोटा र कृष्णबहादुर महराले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पेश गरिसकेको स्रोतको भनाइ छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल पनि राष्ट्रपतिको लागि चर्चामा हुनुहुन्छ। स्रोतका अनुसार कांग्रेस र माओवादी बीच शक्ति बाँडफाँडमा तनाव हुँदा मध्यमार्गी विकल्पमा नेपाल वा खनाल राष्ट्रपति हुन सक्ने एकीकृत समाजवादी पार्टीका नेताहरूको बुझाइ छ। राष्ट्रपति बन्न कसरत, कान्तिपुर दैनिकमा खबर छ। जाजरकोटमा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। छेडागाड नगरपालिका वडा नम्बर 5 मा हिजो दिउँसो कर्णाली प्रदेश 02001 429 नम्बरको जीप दुर्घटना हुँदा 11 जनाको ज्यान गएको छेडागाड नगरपालिकाका उपमेयर चन्द्रबहादुर थापाले जानकारी दिनुभयो। ज्यान गुमाउनेमा 8 जना छेडागाड नगरपालिकाकै र 3 जना दैलेखको भगवती माईका रहेका छन्। ज्यान गुमाउनेहरूमा भगवती माईका वीरेन्द्र केसी, अमर बहादुर खड्का र मन बहादुर राउत रहेका छन्। यस्तै जाजरकोटको छेडागाड नगरपालिका वडा नम्बर 5 का जयकुमार बुढा, देवीसरा बुढा, रामबहादुर बुढा, दीपक अधिकारी, नयनसरा अधिकारी, अमर अधिकारी, निशा अधिकारी र वडा नम्बर 6 का वीर बहादुर खत्री रहेका छन्। दैलेखको भगवती माई गाउँपालिकाबाट जाजरकोटको छेडागाड नगरपालिका वडा नम्बर 5 मा जन्ती गएका थिए। जन्ती र माइती पक्षबीच झडप भएपछि एकजना घाइते भएका र घाइतेलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा जीप दुर्घटनामा परेको उपमेयर थापाले बताउनुभयो। दुर्घटनामा घाइते भएका जयनाथ अधिकारीलाई उपचारका लागि नेपालगंज पठाइएको उहाँले बताउनुभयो। जीप मध्य पहाड़ी लोकमार्गबाट तल खसेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्रैच कार्ड मार्फत स्योर शटमा 5 करोड़ नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिन केस स्टोरी पठाउने सम्बन्धी सूचना। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा निक साइमन्स इन्स्टिच्युटको संयुक्त तत्वावधानमा आउँदो चैत 8 गतेदेखि 10 गतेसम्म काठमाडौँमा आयोजना हुन गइरहेको ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिनको लागि स्वास्थ्य कर्मीहरूले आफूले काम गर्दाको अनुभव सँगालेर तयार पारिएको केस स्टोरी यही पुस 11 गतेभित्र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र अथवा निक साइमन्स इन्स्टिच्युटमा आइपुग्ने गरी पठाउनु हुन अनुरोध छ। केस स्टोरी सम्बन्धी ढाँचा सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाइसकेको छ। यस सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 98417 77741 वा 98181 52584 मा सम्पर्क गर्नुहुन अनुरोध छ। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा। पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालको पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जेलमा रहेका व्यक्तिलाई छुटाउने गरी सरकारले ल्याएको अध्यादेशमा गठबन्धन र एमालेका नेताहरूको विरोध, राष्ट्रपतिले अध्ययन गरेर मात्रै आवश्यक निर्णय लिने, जाजरकोटमा जीप दुर्घटना हुँदा 11 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। देश संघीयतामा गइसकेपछि नागरिकले सरकारका सेवा सुविधा घर दैलोमै पाउने आशा गरेका थिए। संविधानमा र स्थानीय सरकार सञ्चालन ऐनमा भएका व्यवस्था अनुसार पनि पालिका सरकारले गाउँठाउँमा नागरिकको घरसम्मै पुगेर काम गर्ने थुप्रै अधिकार पाएका छन्। तर पालिकालाई कम मात्रै अधिकार दिएको र दिएका अधिकार पनि कार्यान्वयनमा समस्या नै समस्या भएको जनप्रतिनिधिले गुनासो गरेका छन्। महेश केवालीको रिपोर्ट। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो महाधिवेशनमा भाग लिन देशभरिका गाउँपालिकाका जनप्रतिनिधि अहिले काठमाडौँ आएका छन्। कर्णाली प्रदेशको सुर्खेतमा रहेको चौकुने गाउँपालिकाका अध्यक्ष खड्ग विक पनि यसै कार्यक्रममा सहभागी हुन आउनु भएको छ। उहाँको पालिकामा पक्की बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत धेरै सुविधाको अभाव छ। पालिकामा वर्षभरिका लागि विनियोजन हुने बजेट संघ र प्रदेशबाटै नियन्त्रण भएर आउँछ। संघ र प्रदेशले दिएको थोरै बजेटकै कारण गाउँपालिकाको विकास गर्न नसकिएको चौकुने गाउँपालिकाका अध्यक्ष विकको गुनासो छ। असन्तुलन र असामान्यता चाहिँ छ। जब संघीय सरकारको पैसा र प्रदेश सरकारको पैसाले त्यस्ता ठाउँहरूलाई अलि फोकस गरेर जान सकेन भने रिमोटमा रहेका गाउँपालिका नगरपालिकाहरूको त अहिले पनि हरिबुजोग हुने अवस्था छ। देश संघीयतामा गएसँगै पालिकामा पहिलो 5 वर्ष कार्यकाल सकिएर अहिले नयाँ जनप्रतिनिधि आएका छन्। दोस्रो कार्यकाल सम्हाल्ने गरी दोहोरिएर निर्वाचित भएका जनप्रतिनिधिले त काम गर्ने केही मेसो समातेका छन्। तर नयाँ जनप्रतिनिधि अझै अलमलमै छन्। कर्मचारीको अभाव, कर्मचारी र जनप्रतिनिधि बीच कुरा नमिल्नु, बजेटको कमी लगायतका कारण काम गर्न नपाएको गुनासो बारम्बार सुनिन्छ। अधिकार नै कम पाएकाले आफै समस्या समाधान गरौं भन्दा पनि सक्ने अवस्था छैन। संघ र प्रदेशको केन्द्रीकृत मानसिकताले नै काम गर्न समस्या भएको बताउनुहुन्छ गुल्मीको रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु गेवाली। संघीयतालाई जसरी कार्यान्वयन गर्नुपर्ने हो, केन्द्रले यो संघीयताको मर्म अनुसार चाहिँ कार्यान्वयन गरेर वास्तवमा जुन स्थानीय सरकार छ त्यसलाई एउटा पावरफुल सरकारको रूपमा, जनतालाई सेवा प्रवाह गर्ने सरकारको रूपमा जसरी अगाडि बढाउनु पर्ने हो, त्यो हिसाबले एउटा अभ्यास गरेको चाहिँ देखिँदैन कि अझै पनि सिंहदरबारको मानसिकता भनेको आफ्नै वरिपरि अथवा आफ्नो एउटा युनिटको रूपमा, आफ्नो एउटा इकाइको रूपमा चाहिँ अगाडि बढाउन पर्छ भन्ने मानसिकता हामी सबैले त्यो अनुभूति गरेका छौं। संविधानले संघ, प्रदेश र पालिकामा एकल र संयुक्त अधिकार तोकिदिएको छ। एकल अधिकार कार्यान्वयनमा समस्या नभए पनि संयुक्त अधिकार कार्यान्वयनमा भने समस्या हुँदै आएको छ। घर बहाल कर, सम्पत्ति कर, मनोरञ्जन कर लगायतमा प्रदेश र केन्द्रले हस्तक्षेप गरेको जनप्रतिनिधिको आरोप छ। पालिकालाई कर उठाउने विषयमा कडाई गर्ने अनि केन्द्रबाट बजेट दिन पनि कंजुस्याई गर्दा प्राथमिकता अनुसार काम गर्न नपाएको गुनासो गर्नुहुन्छ बाराको फेटा गाउँपालिकाका अध्यक्ष रुस्तम अन्सारी। गाउँपालिकाहरूमा पनि धेरै यहाँबाट चाहिँ सशस्त्रको बजेटहरू पठाएको छ, त्यो कामै नलाग्ने खालको बजेट रहेछ। अब यहाँ यो पालि त अब केन्द्र र यहाँ प्रदेशको बजेटै हाम्रो एकदमै साह्रै कम पाएको छ। त्यही हो, खासै चाहिँ प्रभावकारी भएको छैन। संविधानमै पर्याप्त अधिकार उल्लेख नहुनु र बजेटको समस्या त भइहाल्यो। त्यसमाथि राजनीतिक दलका अनेक दबाव र नचाहिने कामको लागि आउने हौसलाले पनि जनप्रतिनिधि हैरान छन्। पार्टी र नेताले भनेको कुरा काट्न नसक्दा कतिपय अवस्थामा कार्यक्षेत्र मिचिएका पनि थुप्रै उदाहरण छन्। गाउँपालिकामा देखिने यस्ता समस्या कसरी समाधान गर्न सकिएला त? गाउँपालिका राष्ट्रिय महासंघका निवर्तमान अध्यक्ष होमनारायण श्रेष्ठ। हैन, विभिन्न कुराहरूले अल्झाइ राख्ने यस्तो कुरा अहिले पनि विद्यमानै छ र संविधानले जुन जुन सूची स्थानीय तहलाई को हक हो भनेको छ त्यसलाई चाहिँ यो विभिन्न बहानामा अवरोध सिर्जना भएको छ। अब यो कामलाई सशक्त ढंगले गर्न दिने र यो कुरालाई म्यानेज गरेर हैन अरूको काममा मेरो ध्यान दिनु हुँदैन, मेरो काममा मलाई सशक्त ढंगले गर्न दिनु पर्यो। यति भयो भने हामी हाम्रो देशलाई एउटा नयाँ दिशातर्फ अगाडि लिएर जान सक्छौं। पालिका सम्बन्धी रिपोर्टपछि अब प्रदेश सरकारको कुरा। संरचना र पूर्वाधार बिना लुम्बिनी प्रदेशको राजधानीको मन्त्रालयहरू सार्न आनाकानी गरिरहेका कर्मचारी फकाउन सरकारले थप प्रोत्साहन भत्ता दिने तयारी गरेको छ। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले नयाँ सरकार गठन नहुँदै अस्थायी मुकाम बुटुबलमा रहेका मन्त्रालय दाङको देउखुरीका अस्थायी संरचनामा सार्न थालेपछि कर्मचारीले विरोध गरेका छन्।
विद्रोह गर्नेसम्म चेतावनी दिएका कर्मचारीको सुविधाको लागि सरकारले घर बहाल बापत थप रकम दिने तयारी गरेको कान्तिपुर दैनिकमा खबर छ। काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, नक्का जादु न हो सपना, हुन्छ दुई वर्षमा गुणा। हजुर, ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले लैनचौरमा निर्माण गरेको नयाँ वितरणमा समस्या आएपछि पुरानै सञ्जालबाट पानी पठाइएको छ। नयाँ सञ्जालमा समस्या आएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को पुरानो सञ्जालबाटै राजधानीका मुख्य शहरमा पानी पठाएको निर्देशनालयका प्रवक्ता एवं सूचना अधिकारी चन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। नयाँ वितरण सञ्जालबाट पानी पठाउँदा लैनचौरमा नेपाल स्काउट अघि पाइप फुटेर हिजो जलमग्न भएको थियो, जसका कारण पैदल हिँड्न पनि समस्या भएको थियो। मेरो पनि भन्नु छ। धरहरा पुनर्निर्माणको नाममा काठमाडौँ सुन्धाराको मूल धारा नष्ट गरिएको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहले आपत्ति जनाएको खबरमा डीके कुमार नाम गरेका साथीले लेख्नु भएको छ, विकासको नाममा ऐतिहासिक र पुरातात्विक संरचना भत्काउनु हुँदैन, यसको विरोध गर्नै पर्छ। यो विकास होइन, विनाश हो। मेलम्ची खानेपानीको पाइप फुट्दा काठमाडौँका केही ठाउँमा सड़कको केही भाग नै बगेको खबरमा लेलिन देवकोटाको प्रतिक्रिया छ। गुणस्तरीय काम नभएपछिको नतिजा हो यो। शुरूआतमै यस्तो अवस्था छ, पछि के हुने होला। यही खबरमा सुशीला थापा सिलवालले अनुभव सहितको प्रतिक्रिया लेख्नु भएको छ। हिजो सुन्धाराबाट जाममा फसेको गाड़ी 1 घण्टामा बल्ल लैनचर पुगेको थियो, पछि जताततै छताछुल्ल पानी देख्दा मेलम्चीको पाइप फुटेछ भन्ने लागेको थियो। खबर पढ्दा हो नै रहेछ। उहाँ व्यङ्ग्य गर्नुहुन्छ, ऊ बेलामा कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानीले काठमाडौँ पखाल्ने कुरा सुनेको अहिले देख्न पाइयो। यस्तै निमप्रसाद उपाध्यायले व्यङ्ग्य गर्नुभएको छ, अब काठमाडौँ मेलम्चीमय भयो, पानी आएन भन्नेलाई बल्ल काठमाडौँमा पानी आएको भान भयो होला। अनि विभिन्न ठाउँमा सड़क खनेर अलपत्र परेका खबरमा नवीन नेपाल लेख्नुहुन्छ, अस्तव्यस्त सड़कमा यात्रा गर्नुको पीड़ा भोग्नेलाई थाहा हुन्छ। तुलोका कारण न घर बस्न सकिन्छ न व्यवसाय गर्न, कर उठाउने अनि बाटो चाहिँ मर्मत नगर्ने। सरकारका प्रतिनिधिहरू लाज पचाएरै हिँड्छन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। भारत र चीनको सीमा क्षेत्र अरुणाञ्चलमा दुवै देशका सैनिक बीच झडप भएको छ। सीमा क्षेत्र तवाङको याङत्सेमा शुक्रबार राति भएको झडपको खबर हिजो मात्रै बाहिर आएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। झडपमा केही भारतीय सैनिक घाइते भएका भारतीय पत्रिका ट्रिब्युन इण्डियाले जनाएको छ। ट्रिब्युनले भारतीय सेनाको उच्च स्रोतलाई उद्धृत गरेर उल्लेख गरे अनुसार भारतको भूमिमा चीनिया सेना प्रवेश गरेपछि झडप भएको थियो। केही सैनिक घाइते भएपछि दुवै पक्षका ड्युटी कमाण्डरले वार्ता गरेर समस्या समाधानको पहल गरेका थिए। भारतीय पक्षले केही चीनिया सैनिक पनि घाइते भएको दावी गरेको छ, तर चीनले यसको पुष्टि गरेको छैन। भारत र चीनबीच सीमा क्षेत्रमा पटक पटक झडप र लडाई हुने गरेका छन्। यसअघि सन् 2020 को जुन महिनामा लद्दाखको गलवान उपत्यकामा भएको झडपमा 20 जना भारतीय सैनिक र केही चीनिया सैनिकको ज्यान गएको थियो। यसैबीच भारतीय कांग्रेसका नेता तथा राज्यसभा सांसद जयराम रमेशले नरेन्द्र मोदी सरकारले आफ्नो राजनीतिक छवि बचाउनको लागि सीमा क्षेत्रको झडप लुकाउन खोजेको र देशलाई खतरामा पारेको आरोप लगाउनु भएको छ। देशभन्दा ठूलो केही नहुनेमा मोदीले भने आफ्नो छवि जोगाउन देशलाई नै खतरामा पारेको उहाँको आरोप छ। अब खेल खबर। कतारमा चलिरहेको फिफा विश्वकप फुटबल प्रतियोगिताको सेमिफाइनलमा आज अर्जेन्टिना र क्रोएसिया खेल्दैछन्। यी दुई देशबीचको खेल आज राति पौने 1 बजे दोहाको लुसाइल स्टेडियममा शुरू हुनेछ। अर्जेन्टिनाले नेदरल्याण्ड्स र क्रोएसियाले 5 पटकको विश्वविजेता ब्राजिललाई हराएर सेमिफाइनलको यात्रा तय गरेका हुन्। अर्जेन्टिनाले सन् 1978 र 1986 मा गरी 2 पटकसम्म विश्वकपको उपाधि जितेको छ, 3 पटक फाइनलमा पुगेको छ। क्रोएसियाले अहिलेसम्म विश्वकपको उपाधि जितेको छैन। अघिल्लो संस्करणको विश्वकपको फाइनलमा क्रोएसिया फ्रान्ससँग पराजित हुँदै उपविजेता बनेको थियो। अर्जेन्टिना र क्रोएसियाले एक आपसमा यसअघि 2वटा विश्वकपमा प्रतिस्पर्धा गरेकोमा दुवै टोली एक खेलमा विजयी भएका छन्। सन् 1998 को विश्वकपमा अर्जेन्टिनाले क्रोएसियालाई 1-0 गोलले हराएको थियो, तर सन् 2018 को विश्वकपमा भने क्रोएसियाले अर्जेन्टिनालाई 3-0 गोलले हराएको थियो। एक अर्कासँगका 5वटा खेलमा क्रोएसियाले 7 गोल र अर्जेन्टिनाले 5 गोल गरेका छन्। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी विश्वकपमा सर्वाधिक खेल खेल्ने खेलाडी समेत बन्दैछन्। आजको सेमिफाइनल खेलपछि मेस्सीले जर्मनीका लोथर मथाउसको कीर्तिमान बराबरी गर्नेछन्। विश्वकप इतिहासमा जर्मनीका मथाउसले सर्वाधिक 25 खेल खेलेको कीर्तिमान छ। मेस्सी र क्रोएसियाका कप्तान लुका मोड्रिचका लागि यो अन्तिम विश्वकप समेत मानिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट भारतीय प्रशिक्षक मनोज प्रभाकर अलग भएका छन्। नेपाली क्रिकेटको निकै व्यस्त र चुनौतीपूर्ण समयको अवस्थामा प्रभाकर सोमबार बिहान दिल्ली फर्किएका हुन्। नेपालको प्रमुख प्रशिक्षकका रूपमा उनको कार्यकाल केवल 4 महिना मात्रै रह्यो। 1 वर्ष सम्झौता सहित क्यानाडाका पुबुद जासनाको स्थान लिएन। उनी गएको अगस्तको दोस्रो हप्ता नेपाल आएका थिए, तर केही प्रमुख खेलाडीसँगको वाद विवाद तथा अघिल्लो हप्ता नामिबिया भ्रमणमा निराशाजनक प्रदर्शनपछि क्यानले राजीनामा गर्न बाध्य पारेपछि प्रभाकर नेपाल छाड्न राजी भएको स्रोतको दावी छ। क्यानले प्रभाकरको विदाईबारे आधिकारिक जानकारी भने दिएको छैन। काया कैरनमा अब पालो उखानको। महँगो रुन्छ एक बार, सस्तो रुन्छ बार बार। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। जेलमा रहेका व्यक्तिलाई छुटाउने गरी सरकारले ल्याएको अध्यादेशमा गठबन्धन र एमाले नेताहरूको विरोध, राष्ट्रिय मानवाधिकार आयोगको पनि चासो, राष्ट्रपतिले अध्ययन गरेर मात्रै आवश्यक निर्णय लिने। जाजरकोटमा जीप दुर्घटना हुँदा 11 जनाको ज्यान गयो। जन्ती र माइती पक्षबीच भएको झडपका घाइतेलाई उपचार गर्न लैजाँदै गरेको जीप भीरबाट खस्दा मानवीय क्षति। अधिकार र बजेट कम हुँदा पालिकामा सोचे जति काम गर्न नपाएको जनप्रतिनिधिको गुनासो। देश संघीयतामा गए पनि मानसिकता भने एकात्मक प्रणालीकै जस्तो भएको आरोप। भारत र चीनको सीमा क्षेत्र अरुणाञ्चलमा दुवै देशका सैनिक बीच झडप, केही भारतीय घाइते। मोदी सरकारले आफ्नो छवि बचाउन देशलाई खतरामा पारेको कांग्रेस आईको आरोप। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरको राजीनामा। विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज अर्जेन्टिना र क्रोएसिया खेल्दै। अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले कर्नर किक शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा काठमाडौँका सड़क छेउमा व्यापार गर्ने साना व्यापारीलाई महानगरपालिकाले देखि नसहेको विषय उठाइएको छ। काठमाडौँमा गरीबलाई महानगरले देखि नसहेको गुनासो यताउति जताततै सुनिन थालेको छ। कार्टुनमा महानगरपालिकाका मेयर बालेन्द्र शाह जस्ता देखिने व्यक्ति सर्लक्क कपाल कोरेर, कालो चस्मा अनि हातमा लट्ठी समातेर प्रहरीका साथ हिँडिरहेका छन्। अलि पर केही मान्छे देखेपछि बालेन्द्र शाह जस्ता व्यक्तिले प्रहरीलाई सोध्दैछन्, को हो त्यो? देख्दै गरीब जस्तो। आजको काया कैरन सकिएको छ।
उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। जाडोको यो बेला मौसमी फ्लू हुन नदिन चिसोबाट बचौं। नमस्कार।